अरू पनि हिसाब मैले गर्दा तिमीले बुझिहाल्छौ. फर इक्जाम्पल ल क्वेसन नम्बर 33 थ्री बाई रुट फाइभ छ. यसको रेस्टुरेन्टलाई चाहिँ डिनोमिनेटर गर्नु पऱ्यो भने थ्री बाई रुट फाइभ भयो भएन. थ्री बाई रुट फाइभ अब गुणन कतिले गर्ने? यहाँ तल जति छ त्यतिले रुट फाइभ, यहाँ पनि रुट फाइभ. माथि माथि गुणन गर्दा थ्री रुट फाइभ, तल तलको गुणन गर्दा दुईवटा रुट फाइभ, गुणन गर्दा एउटा फाइभ. सिधै बुझ्यौ? दुईवटा रुट टू गुणन गर्दा यसलाई एउटै रुटभित्र राखौँ. यो दुईवटा नम्बरलाई यहाँ राख्यौँ. दुईवटा टूको वर्गमूल एउटा टू आउँछ आउँदैन? यो हो किन भन त, रुट टू इन्टु रुट टू गुणन गर्दा के आउँदो रहेछ? रुट फोर हुँदो रहेछ है. रुट फोर, रुट फोर भनेको रुट टू इन्टु टू हो. दुईवटा टूको वर्गमूल एउटा टू रहेछ. त्यसैले हामीले रुट टू गुणन गऱ्यो भने रुट थ्री एउटा टू लेख्ने. रुट थ्री गुणन गऱ्यो भने के आउँदो रहेछ? एउटा थ्री लेख्ने. रुट फाइभ लेख्ने, रुट फाइभ इन्टु रुट फाइभ गुणन गऱ्यो भने एउटा फाइभ लेख्ने. कुरो बुझ्छौ? टू बाई रुट थ्री प्लस वान छ. टू बाई रुट थ्री प्लस वानको टू बाई रुट थ्री प्लस वान नै लेख्नु पऱ्यो. अब यहाँ छ रुट थ्री प्लस वान. अब यसलाई रुट थ्री माइनस वान यहाँ लेख्ने. रुट थ्री माइनस वान किन होला? यसको कारण छ. अब यो ए प्लस बी इन्टु ए माइनस बीमा यहाँ गयो, फर्मुलामा गयो. ए स्क्वायर माइनस बी स्क्वायरमा हामी लाँदैछौँ. यो फर्मुला हो. यो यसलाई र यसलाई गुणन गर्दाखेरि हाम्रो तलबाट अलिक रुट हट्नेवाला छ. अँ, यो ए स्क्वायर माइनस बी स्क्वायर लानुकोलाई यस्तो गरियो. माथि माथिको गुणन गर. टू इन्टु रुट थ्री माइनस वान भयो. यो तल तलको गुणन गर्दा रुट थ्रीको स्क्वायर माइनस वानको स्क्वायर. यो ए प्लस बी इन्टु ए माइनस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायरमा गयो. अब त्यसपछि के गर्ने? त्यसपछि अब गुणन गर्ने फेरि. ल यहाँ कति छ? टूले यसलाई गुणन गर, टू रुट थ्री आउँछ. टूले यसलाई गुणन गर, टू मात्रै आउँछ. अब रुट थ्रीको स्क्वायर थ्री मात्रै, वानको स्क्वायर वान मात्रै हुन्छ. अब अहिले यसको रुट हट्यो है, फर्मुला नकारण गयो कि. अब यसपछि के लेख्ने? यो र योबाट यो घट्दैन, यो यस्तै लेख्ने. टू रुट थ्री माइनस टू, योबाट यो घट टू आउँछ. अब यहाँबाट हामीले यहाँ रुट थ्री थियो, रुट थ्री प्लस वान थियो, हुँदाहुँदा यो रेसनल नम्बर त ल्यायो नि होइन, टू मात्रै आयो. अब यो टूले सबैलाई यहाँ काट्न मिल्छ है. टू रुट थ्री बाई टू माइनस टू बाई टू, टू बाई टू. अब यसले यसलाई काट, यहाँ रुट थ्री बाँकी रह. हजुर सर, हजुर असुविधा छ नि. हजुर, रुट थ्रीको स्क्वायर भनेको दुईवटा रुट थ्री हो. हेर यहाँ रुट थ्रीको स्क्वायर भनेको दुईवटा रुट थ्री. यो गुणन गर्दा थ्री आयो क्या होइन? यसलाई सिधै थ्री लेख्न पाइन्छ. यसलाई यस्तो गराएर रुट रुट एउटै रुट लेख, थ्री थ्री एउटा लेख, एउटै रुटभित्र दुईवटा थ्रीको स्क्वायर रुट एउटा थ्री. के लेख्ने? फाइभ बाई रुट टू प्लस वान यहाँ इन्टुमा रुट टू माइनस वान, रुट टू माइनस वान. अब के गर्ने? फाइभको फाइभ छ, यसले यसलाई गुणन गर. रुट टू माइनस वान, ए प्लस बी इन्टु ए माइनस बी भनेपछि ए स्क्वायर माइनस बी स्क्वायर वानको स्क्वायर. अब यो भन्यो फाइभले यसलाई गुणन गर, फाइभ रुट टू यसले यसलाई गुणन गर. फाइभ बाई कम रुट टूको स्क्वायर है, यो भनेको मात्रै टू है, यो भनेको कति? वान. बुझौ? योबाट यो घटाउँदा योबाट यो यो र यो यस्तै राख. योबाट यो घटाउ वान. वान त तल लेख्नै पर्दैन नानी, यो वान तल लेख्नु पर्दैन. यसलाई यत्तिकै हटाइदिऊ. यसले यसलाई भाग गर्दा, यसले यसलाई भाग गर्दा उयो रहन्छ. यसलाई फाइभ रुट टू माइनस फाइभ यसरी गर है.